दर्शकबिन नमस्कार। यो हो मेगा विशेष र म कार्यक्रम प्रस्तुता रोशनदानी। दर्शकबिन यस कार्यक्रममा हामी समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गर्दै आइरहेका छौँ। समाजमा भएका विकृति विसङ्गतिलाई चिरफार गर्दै समुन्नत नेपालको परिकल्पना गर्ने माध्यमको रूपमा पनि हामी अग्रसर हुँदै आइरहेका छौँ। दर्शकबिन नेपाली राजनीति यति बेला अन्यलग्रस्त छ। नेपाली राजनीतिमा यतिखेर विभिन्न चर्चा परिचर्चाहरू सुन्ने गरिन्छ। कहिले लिम्पिया धुरा, कहिले यो सीमा विवाद, त कहिले एमसीसीका कुराहरू पनि भइरहेको अवस्था पनि छ। यतिखेर नेपाली राजनीतिमा के कस्तो भइरहेको छ र नेपाली राजनीति कर्मीहरू के गरिरहनु भएको छ लगायत विभिन्न विषयमा हामी चर्चा परिचर्चा र छलफल गर्नका लागि हामीले आजको स्टुडियोमा बोलाएका छौँ पूर्व सूचना तथा सञ्चार मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत। उहाँलाई कार्यक्रममा स्वागत हुनु। पूर्व मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई त ठिकै छ, देशलाई त अलिकति असन्चोतिर धक्काले हो कि जस्तो पनि भानुहुन्छ? हजुर, देश अहिलेलाई विभिन्न कारणबाट, हजुर, चाहे सरकारको गतिविधिको कारणले भन्नुहोस्, चाहे कोरोना भाइरसको महामारीको कारणले, हजुर, अहिले चाहिँ देशमा लकडाउनको लामो अवस्था बेहोरेर नेपाली जनताले शास्ति बेहोरिरहेको अवस्था छ। त्यतिले मात्रै नभएर कोरोना भाइरसको महामारी भुसको आगो जस्तो भएर दम्किरहेको छ। यसले कति मान्छेलाई नोक्सानी पुर्याउनु हो, कति यसले मानवीय क्षति हुने हो, कति भौतिक अब चाहिँ भोलि नोक्सान हुने हो, देशको अर्थव्यवस्थामा कति यसले चाहिँ आघात पुर्याउने हो र चाहिँ यो कोरोनाको महामारीबाट मान्छे मर्ने एकातिर, भोकमारीले मर्ने अर्कोतिरको त्रासले अहिले देश चाहिँ तपाईँले भन्नुभएको छ, देश चाहिँ अब सन्तासमय छ यो स्थितिमा। मोहन बहादुर बस्नेत एकदम नेपाली राजनीतिमा अलिकति सक्रिय युवा, नेपाली राजनीतिमा जुझारु, सामाजिक क्षेत्रदेखिबाट हरेक काममा चाहिँ पूर्व सञ्चार मन्त्री पनि भइसक्नु भएको व्यक्ति, अलिकति यो कोरोना पछि चाहिँ हराउनु भएको हो कि जस्तो लाग्छ? यो कोरोनाको मा चाहिँ अब को आक्रमण नेपालमा सुरु भएपछि मात्र होइन, म चाहिँ पहिला 19 वर्ष अगाडि स्वास्थ्य राज्य मन्त्री पनि थिएँ। हजुर, यो कोरोनाको महामारी जब चीनबाट सुरु भयो त्यही बेला नै मैले चाहिँ के विचार गरिसकेका थिएँ भने यो सावधानी नेपालले अपनाउन सकेन भने ठुलो दुर्भाग्य हुन्छ, ठुलो मानवीय क्षति हुन्छ यो देशमा। त्यसबाट अर्थव्यवस्थामा ठुलो चुनौती आउन सक्छ र भोकमारीबाट जनता मर्न सक्ने दिन पनि आउन सक्छ भन्ने मलाई वास्तवमा जानकारी थियो। हिजो पनि हैजाको महामारी, दादुराको महामारी, बिफरको महामारी, अलि अगाडि डेङ्गुको महामारी नभएन नि, कुनै पनि यस्तो किसिमको महामारी रोगलाई बेलामा सावधानी अपनाएर त्यसको आवश्यक व्यवस्थापन गर्न राज्यले सक्यो, सरकारले सक्यो, हामीले सक्यौँ भने त्यो नियन्त्रणमा जान सक्छ। जस्तै उदाहरण, अब तपाईँ पूर्व स्वास्थ्य राज्य मन्त्री पनि भइसक्नु भएको अवस्था छ। नेपालमा चाहिँ यो जुन विश्व महामारीको रूपमा फैलेको कोरोना भाइरस, जुन कोभिड-19 को महामारीले यो नेपालमा चाहिँ सन्तास त्राइमामको अवस्था सिर्जना हुँदाखेरि कहाँनिर कमजोरी रह्यो? अहिले त दिन प्रतिदिन 200-300 को हाराहारीमा बढ्दैछ भनेपछि सङ्कट, देशको अवस्था त निकै सङ्कट जटिलतर्फ गइसकेको अवस्था छ नि त पूर्व मन्त्रीज्यू। मैले त्यो म त्यही कुरामा आउँदै थिएँ। हजुर, मुलुकले सावधानी अपनाएको भए, हजुर, तपाईँ अहिले संसारलाई हेर्नुहोस् कि ताइवान भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, हङकङ भन्नुहोस्, यतापट्टि चाहिँ साउथ कोरिया भन्नुहोस्, उनीहरूले चाहिँ बेलामा सावधानी अपनाए र सामान्य नोक्सानीबाट चाहिँ मुलुकलाई उनीहरूले जोगाए, मानवीय क्षति ठुलो हुन दिएनन्। अमेरिका र युरोप जस्ता देशहरू रमिदिए भएर बसे। आज त्यत्रो धनी माने देशमा हाहाकार मचिएको स्थिति छ। त्यसैले मैले तपाईँले के भन्नुभएको थियो भने कोरोनामा तपाईँ कतै हराउनु भयो कि भन्ने खालको कुरा म दावाका साथ के भन्छु र देशको मिडियाले र यहाँको सामाजिक सञ्जालले पनि त्यसलाई उछालिरहेकै अब हो। कोरोनाको महामारी सुरु हुनुभन्दा अगाडि, नेपालमा हुनुभन्दा अगाडि नै मैले हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई, म चिनको बोर्डरको छेउमा बसेको मान्छे, सिन्धुपाल्चोक जिल्ला चिनको बोर्डरसँग गाँसिएको छ त्यो कुरामा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त मेरा साथीभाइहरूसँग सल्लाह गरेर हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई पहिल्यै विदेशबाट पिपिई सेटदेखि लिएर मास्क, सेनिटाइजर, ग्लोभ्स, प्यारासिटामल, गाउन, एप्रोनदेखि लिएर हस्पिटललाई चाहिने बेडहरूसँग व्यवस्था गर्दै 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 आएको हो र सरकारले वीर हस्पिटल जस्तो टिचिङमा जस्तो ठाउँहरूमा पिपिई सेट दिन नसक्दा चैत्र 11 गते लकडाउन भयो। चैत्र 12 गते तीन सामग्री बाँडेर हिँडेको मान्छे म।
र मैले साथीभाइको ठुलो टिम लिएर हामी त्यसरी खट्यौँ। खट्दै जुन अहिलेसम्म निरन्तर रूपमा खटिरहेका छौँ। म दावाका साथ भन्न चाहन्छु, नेपालमा एउटा राजनीतिक कार्यकर्ताको हैसियतले म जति सक्रिय भएको छु र मेरा साथीभाइले जति मलाई समर्थन गरेर कमसेकम त्यो जिल्लामा जसरी हामीले सामान बाँड्न मात्रै होइन कि अहिले कोरोनाको महामारीबाट विभिन्न देशमा डाक्टरहरू, ठुल्ठुला राजनीतिक कर्मीहरू, हुँदा मन्त्रीहरू मरिसकेको अवस्था छ र नेपालमा पनि स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएका छन्, सुरक्षाकर्मी सङ्क्रमित भएको छ र मैले त मेरा साथीभाइलाई प्रयोग गरेर सिन्धुपाल्चोक जिल्लामा स्वास्थ्य संस्थाहरूमा काम गर्ने सम्पूर्ण स्वास्थ्य कर्मी पिएनदेखि डक्टरसम्म को 613 जनाको कोरोना बिमा सुधा हामीले गरिसक्यौँ। जस्तै तपाईँ यो अब एउटा तपाईँले चाहिँ यो जुन कोरोना बिमा सिन्धुपाल्चोक जिल्लामा गराउनुभयो 613 जनाले चाहिँ यो आम सञ्चार माध्यममा पनि आइसकेका कुरा हुन्। तपाईँले सरकारको माध्यमबाट गर्नुभयो कि तपाईँ आफैले गर्नुभयो, के छ? सरकारले त गरोस् भनेर चाहिँ हामीले बाटो देखाइदिए र यसमा म आफूले मात्रैको कुरा पनि होइन, म अनुमति पाएँ भने यो महान कार्यमा सहयोग गर्ने केही व्यक्तिहरू हुनुहुन्छ, उहाँको म नामै पढ्न चाहन्छु। जस्तो तपाईँलाई साथ दिने सहयोगी पनि हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न त। नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रको बालकृष्ण बस्नेत, अर्को चाहिँ सुनकोशी गाउँपालिकाको अध्यक्ष काङ्ग्रेसबाट जितेको श्रवण कुमार जीसी र देवेन्द्र कुमार खड्का, उनी वडा अध्यक्ष पनि हुन्, क्षेत्रीय सचिव पनि हुन्। आङदोर्जे शेर्पा प्रदेशको चाहिँ अब प्रमुख हुन्, त्यो 1 नम्बर क्षेत्रको क प्रदेशको आङदोर्जे शेर्पा अर्को पनि अब त्यो प्रदेश प्रमुखै हो। त्यसपछि जङ्गबहादुर तामाङ पूर्व क्षेत्रीय सभापति, रामकुमार थापा पूर्व उपसभापति क्षेत्रीय र अहिले वडा अध्यक्ष, भगदोज बोहरा काङ्ग्रेसको एउटा गाउँपालिकाको चाहिँ सभापति, अनि साङदोर्जे शेर्पा गाउँपालिकाको सभापति लगायत वडा अध्यक्ष पनि हो। रेशम तामाङ नगर सभापति, सनद अधिकारी वडा अध्यक्ष, टपेन्द्र दर्नाल तरुण दलको नेता, प्रमोद लामा तरुण दलको नेता, युधिर पौडेल नेवी सङ्घको नेता, रूपकाजी लामा क्षेत्रीय सदस्य र वडा सदस्य पनि, शर्मिता घिमिरे खड्का महिला नेत्री, ज्ञानेन्द्र थापा तरुण दलको नेता र पूर्ण थापा नेपाली काङ्ग्रेसको सक्रिय। भनेपछि तपाईँले एउटा सञ्जालै बनाएर 613 जनाको चाहिँ एउटा स्वास्थ्य बिमा चाहिँ यो जुन कोरोना बिमा उहाँहरूले आर्थिक सहयोग गर्नुभयो, मैले संयोजन गरेँ। त्यसपछि 613 जनाको हामीले स्वास्थ्य बिमा गरिदियौँ। यो स्वास्थ्य बिमा गरेपछि भनेपछि अलिकति छाया सरकारको पनि अलिकति रूप देखाउन खोज्नु भएको हो कि? अनि यो त के भने सरकारले काम गर्दैन र अहिले चाहिँ स्वास्थ्य कर्मीहरू काम गर्न डराइरहेको बेलामा सुरुदेखि नै वडामा रहेको उप स्वास्थ्य चौकी, जिल्लाको अस्पताल प्राथमिक स्वास्थ्य केन्द्र मात्रै होइन, उप स्वास्थ्य चौकीलाई समेत पनि हामीले स्वास्थ्य सामग्री सेफ्टीको लागि वितरण गर्दै आयौँ। र त्यसपछि पनि म एउटा प्रसङ्गमा भनिहालेँ, पूर्वमन्त्रीज्यू अलिकति भन्नु न त, तपाईँले काम गर्ने सिलसिलामा तपाईँले जुन 613 जनालाई स्वास्थ्य बिमा गर्नुभयो, विभिन्न कामहरू गर्नुभयो, हामी परिचर्चा गरिरहेका छौँ। भनेपछि तपाईँले काम गर्ने सिलसिलामा चाहिँ तपाईँको गाडीको पास खोसियो, त्यसपछि काम गर्ने वातावरण दिएन, तपाईँलाई लखेट्यो भन्ने कुरा के हो? खास किन त्यस्तो गरियो त, के भयो? तपाईँले धेरै महत्त्वपूर्ण सान्दर्भिक कुरा सोध्नुभयो मलाई। मैले भने 12 गते चैत 11मा लकडाउन हो, 12 गतेबाट स्वास्थ्य सामग्री हामी बाँड्न थाल्यौँ। केही दिन चाहिँ हामीले चाहिँ स्वतन्त्रपूर्वक बाँड्न पायौँ र नेकपाका चाहिँ नेता कार्यकर्ताहरूले स्याबास भनेर सामाजिक सञ्जालहरूमा लेख्न थाले र देशभरिबाट चाहिँ हामीलाई समर्थन प्राप्त भयो। सिन्धुपाल्चोकका कम्युनिस्टका साथीभाइहरू पनि निकै लागे। पछि 4-5 दिन भइसकेपछि अब सायद त्यो कम्युनिस्ट पार्टीको नेतृत्वलाई त्यो सही भएन र अहिले जो माननीय सभामुख हुनुहुन्छ अग्नि सापकोटाजीको भतिजो आफै तपाईँको निर्वाचन क्षेत्र सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा होइन त्यही त होइन, यो सामान त हामीले दुवै क्षेत्रमा सिन्धुपाल्चोक जिल्लाभरि बाँडेर हिँडेका हौँ। तर चाहिँ अब अग्निजीको भतिजोले त हाम्रा सप्लायरहरूलाई धम्क्याएर मुद्दा लाउँछु पनि भने होइन। सुबोध भन्ने माधव सापकोटा अब नेकपाकै कार्यकर्ता हो। त्यसरी तपाईँले एउटा आरोप पनि छ नि, तपाईँले एउटा आरोप पनि छ, तपाईँले जुन सरकारको वान डोर सिस्टम जुन एक द्वार प्रणालीलाई चाहिँ तपाईँले चाहिँ मान्नु भएन, टेक्नु भएन भन्ने कुरा पनि आइरहेछन्, के हो त्यो? म त्यो पनि त्यसमा नै आउँछु। त्यसको बावजुद पनि हामीले चाहिँ सामानहरू बाँड्दै गयौँ र सुरुका दिनमा खुल्ला भयो, पछि गएर हामीलाई धेरै डिस्टर्ब हो, मलाई मुद्दा लाउने कोसिस पनि भयो, मेरा साथीभाइलाई धरपकड गर्ने धम्की पनि आयो। त्यसका बावजुद पनि हामीले चाहिँ जिल्लाभरिका सबै वडामा सबै स्वास्थ्य हाम्रो जाने लक्ष्य चाहिँ अहिले हाम्रो कम्प्लिट भइसकेको छैन, अधिकांशमा हामी पुगिसकेका छौँ। अब त्यो बाँकी पनि पुग्ने हाम्रो कार्यक्रम छ। र जहाँसम्म चाहिँ
तपाईँले चाहिँ एकद्वार प्रणालीको उल्लङ्घन गर्नुभयो भन्ने कुराको हजुर। यो अर्को सिन्धुपाल्चोकको लागि एउटा महत्त्वपूर्ण केस के हो भने सिन्धुपाल्चोकमा अहिले मात्रै होइन यस्ता प्राकृतिक विपत्तिहरू प्राकृतिक विपत्ति नै भन्नु पर्यो तपाईँको जुरेको पहिरो भयो, मार्काका पहिरोहरू ठिक भयो, भन्नुभयो। होइन? जुरेको पहिरोले चाहिँ 17 घण्टा सुनकोशी नदी थुनेको थियो। हजुर। त्यहाँ 145 जनालाई एकै ठाउँमा मार्यो, हजुर। होइन? भयावह स्थिति थियो। हजुर। र त्यो बेलामा पनि हामीले यसै गरी सरकारको त्यहाँ कुनै उपस्थित नहुँदा हजुर। त्यहाँका बिरामीहरूलाई हेलिकप्टरमा हामीले प्राइभेट हेलिकप्टर चार्टर गरेर हामीले नै उसारेका हौँ। हजुर। र त्यो बेलामा चाहिँ सरकारले चाहिँ त्यो ड्याम फुटेर चाहिँ मान्छे बगाउँछ भनेर यातायात पुरै बन्द गरेको थियो। कोही एम्बुलेन्स मान्दैन थियो बिरामी बोक्न, कोही गाडी हिँड्न त सरकारले दिएको थिएन। त्यो बेलामा म आफै त्यहाँ बसेर हजुर। त्यो ड्यामको तल बसेर ल म पनि भाग्दिनँ, म यहीँ बस्छु, यो ड्याम फुटे पहिला म मर्छु, तर तपाईँहरूले चाहिँ बिरामी बोकिदिनु पर्यो तपाईँकै निर्वाचन क्षेत्रमा जुन 2000 जुन अब भूकम्प थियो, भूकम्पमा पनि विच्छेद भएको छ सिन्धुपाल्चोक। त्यस्तै तपाईँको यो ड्याम सुनकोशी छुनेको अवस्था पनि थियो। अहिले कोरोनाको महामारीमा चाहिँ यस्तो सङ्कट आइरहेको अवस्था पनि छ। तपाईँको केही महिलाको पनि केही निधन भयो, निधन भएपछि तपाईँको क्षेत्रमा चाहिँ व्यापक राजनीति हुनुको कारण चाहिँ के होला? म त्यहाँ आउँदैछु। त्यस्तो सङ्कटको बेलामा सरकारको अनुपस्थिति हुने बेलामा त्यहाँका सम्पूर्ण बिरामी हेलिकप्टर अनि प्राइभेट हाम्रा साथीहरूको गाडी र एम्बुलेन्सलाई कन्भिन्स गरेर त्यो ओसार्ने काम हामीले गऱ्यौँ। सरकारले केही पनि गरेन। र म साथसाथै मैले तपाईँको एकद्वार प्रणालीका कुरा गर्छु। त्यही जुरेको पहिरो आज 6 वर्ष नागिसक्यो। जुरेको पहिरोमा दाताहरूले चाहिँ त्यो बेलाका बाढी पीडितहरूलाई, पहिरो पीडितहरूलाई राहत स्वरूप 2 करोड रुपियाँ पैसा जम्मा गरिदिएका थिए। एकद्वार प्रणालीको नाममा त्यो बेला बाँडेन। त्यो पैसा अहिले पनि जिल्ला विपद व्यवस्थापन समितिको खातामा छ। अहिलेसम्म पैसा बाँडेको छैन। र म तपाईँलाई एउटा कटु यो चाहिँ यथार्थ कुरा मैले बताएँ। त्यसैले यो हरेक प्राकृतिक विपत्ति परेको बेला, यस्तो अप्ठ्यारो महामारी परेको बेलामा 3टा कुरालाई ध्यान दिनुपर्छ। एउटा चाहिँ रेस्क्यु, सबभन्दा पहिला अप्ठ्यारो परेकाहरूलाई। दोस्रोमा रिलिफ, अनि तेस्रोमा भौतिक संरचना नोक्सान भएको छ भने रिकन्स्ट्रक्सन। त्यसैले म चाहिँ जुरेको पहिरो र भटेकोसीको बेलामा भटेकोसी भौलाएर पार्ने क्षति, त्यस महाभूकम्पमा सिन्धुपाल्चोक 1 नम्बरको प्रभावित जिल्ला, जुन जिल्लामा नेपाल अधिराज्यमा भएको मानवीय क्षतिमा 40% सिन्धुपाल्चोक मात्रै भएको थियो, जुन जिल्लाको 99% घरहरू भत्काएको थियो। त्यो बेलामा पनि म लडेको मान्छे हुँ, काम गरेको मान्छे हुँ, मेरा साथीभाइले सहयोग गरे हो। र म यसै क्रममा म के पनि भन्न चाहन्छु भने एकद्वार प्रणाली भनेको भए त्यो बेलामा हामीले काम गर्नै सक्दैनथ्यौँ। र 6 वर्ष अगाडिको आएको पैसा अहिले पनि ती मान्छेहरूको हातमा परेको छैन। मैले यो कुरा बताएँ, होइन? अब तपाईँ त सरकारमा बसिरहनु भएको मान्छे, सरकारका विभिन्न मन्त्रालय सम्हालिसक्नु भएको मान्छे, सरकारको नीति नियम त मान्दिनँ भन्न त पाइन्न होइन। सरकारले पनि त काम गर्नु पऱ्यो नि। सरकारले के काम, म जुनसुकै सरकार भएको बेला होस्, अहिले मान्छे मर्न लागिसक्यो, गाडी रोकिया छ, जान दिँदैन, बिरामी कसले उसारिदिने, होइन? त्यति बेला चाहिँ सरकारले लकडाउन, एक किसिमको त्यो क्षेत्रमा लकडाउन थियो। मैले लकडाउन भएर बसेको भए हेलिकप्टर लिएर नगए भए बिरामी कसले उसारिदिन्थ्यो? एम्बुलेन्स नमाने बेलामा प्राइभेट गाडीमा समेत बिरामी नउसारेर कसले गरिदिन्थ्यो? त्यसले बेला परिस्थिति हेरेर पनि गर्नुपर्छ। त्यसपछि आएर अहिले पनि सुन्नुहोस्, अहिले सरकारले अहिलेसम्म पनि आवश्यक उपकरणहरू पुर्याएको छैन। त्यसपछि आएर सिन्धुपाल्चोक मात्रै होइन, नेपाल अधिराज्यभरको अब सबै ठाउँमा चाहिँ उपचारको क्रममा तपाईँ भन्नु सुरुमै सामान खरिद गर्ने बेला भ्रष्टाचारको गन्ध आइहाल्यो। चाहे तपाईँ त्यो चाहिँ ठाडी G2G को प्रक्रिया भन्नुहोस्, चाहे टेन्डरको प्रक्रिया भन्नुहोस्, जे गर्ने सबै लाथालिङ्ग भयो। आजसम्म सामान आइपुगेको छैन। हामीले 2 महिनाभन्दा पहिला पुर्याइदिइसक्यौँ। 2 महिनाभन्दा पहिला सामान पुर्याइदिइसक्यौँ। सरकारले अहिलेसम्म लान सकेको छैन। त्यसकारणले सरकार के गर्छ भने फेरि सरकारको हातमा पारिदिएपछि तपाईँबाट चाहिँ अप्रिय कुरा भन्न चाहन्छु, पिपी सेट सरकारलाई कहाँबाट आएको रहेछ? अहिलेको भूमि सुधार मन्त्रीजीको श्रीमानले पिपी सेट लाएर फोटो खिचेर चाहिँ फेसबुकमा हालेर चाहिँ त्यो भाइरल भएको थिएन भने त्यो त डक्टरलाई दिनलाई, स्वास्थ्य कर्मीलाई दिनलाई ल्याएको र उहाँ मन्त्रीको श्रीमान लाएर बस्नुहुन्छ भनेपछि हामीले चाहिँ अब त्यो एकद्वार प्रणालीको कुरामा स्थानीय निकायलाई जिम्मा लगायो भने काम गर्ने खालकै छैनन्। तपाईँले देखिहाल्नुभयो, मेयरहरू आफ्नो गोदाममा रहेको कुहिएको चाहिँ 6 वर्ष पुरानो खाद्यान्न, दाल र चामल बाँडेर ऊ थुना परिरहेछ। कसरी विश्वास गर्ने? सरकारको उपस्थिति छैन। त्यसकारणले गर्दाखेरि हामीले अब यो अप्ठ्यारो परेको बेलामा जनतालाई राहत पनि हामीले बाँड्यौँ
सुरुमै नेपालमा सबभन्दा पहिला हामीले बाँडे हौँ। यो चाहिँ खाद्यान्न बाँड्ने कुरा, यो स्वास्थ्य सामग्री सबभन्दा हामीले पहिला पुर्याए हौँ। त्यति मात्रै होइन, तपाईँले प्रश्न कोट्याउनु भएको थियो, सबभन्दा पहिलो मृतक पनि सिन्धुपाल्चोकमा भयो होइन। त्यहाँ चाहिँ 9 दिनको सुत्केरी बित्यो। बितेपछि उसको गरिब परिवारको मान्छे सावित्री तिमल सिन्हा 40 र त्यो मान्छे गरिब परिवारको मान्छे हो र घरमा अर्को 9 वर्षको छोरा छ। अनि उसको त्यो चाहिँ त्यो के भन्छ बच्चाको पिता अथवा सावित्रीको श्रीमान चाहिँ विजय 40 तनाव भयो पारिवारिक रूपमा, अर्को रोग उत्पन्न होला भन्ने डर भयो। त्यसपछि आएर जुन मृतकको परिवारलाई 1 लाख रुपियाँ पनि दिनुभयो अरे। म त्यो भन्दैछु, मैले तत्कालै उहाँलाई फोन गरेँ। फोन गरिसकेपछि चाहिँ तपाईँ चिन्ता नगर्नुहोस्, जति नोक्सानी हुने भइसक्यो, बाँकी तपाईँको बच्चालाई हुर्काउने पढाउने जागिर लाउने जिम्मामा म सहयोग गर्छु भनेर मैले भनेँ। र तत्कालै मैले चाहिँ 50,000 पौष्टिक आहारको लागि र 1 क्लासदेखि 12 क्लासमा निःशुल्क पढाउने र पढाइसकेपछि जागिर पनि लगाइदिने मैले जिम्मा लिएँ। र मैले बोल्ने बेलामा चाहिँ 50,000 बोलेको थिएँ। तर राम्रो काम गर्नुपर्छ मोहन दाईले भनेर बेलायतमा बसेका नेपालीहरू पोखराका त्यहाँका 2 जना बहिनीहरूले चाहिँ मलाई 50,000 फेरि पठाइदिनु भयो र मैले 1 लाख रुपियाँ त्यहाँ जिम्मा लगाइदिएँ। तर तपाईँलाई यहाँ इन्ट्रेस्टिङ कुरा सुनाइदिन्छु म। त्यो सावित्रीजीको घरमा स्वास्थ्य कर्मीहरू गए। स्वास्थ्य कर्मीहरू जाने बेलामा अहिलेको प्रदेश सरकारका मन्त्रीहरू, केन्द्रीय सदस्य नेकपाको होइन, उनीहरू हुलहुज्जत गरेर त्यहाँ 32-33 जना गए। त्यहाँ लकडाउन मात्रै सिल गरेर थियो त्यो गाउँ। जस्तो कि स्वास्थ्य हाम्रो डाक्टर नारायण कार्कीको टोलीहरू पनि जानुभयो अरे। उहाँहरू जाने बेला उहाँहरू पछि लगाएर जानुभयो। एउटा त लकडाउनको बेला, अरू कुरा त्यो गाउँ सिल गरेको थियो। सिल गरेको गाउँमा 30 जना भन्दा बढीको हुलहुज्जत गरेर चाहिँ मन्त्री र केन्द्रीय सदस्यहरू गए नेकपाका। तर एक सुकाको उनीहरूले घोषणा गरेनन्, केही राहत पनि दिएनन्। त्यही भोलिपल्ट मैले घोषणा गरेँ। मैले घोषणा गरेको भन्दा डबल गरेर बुझाइदिएँ मैले र सबै जिम्मा पनि लिएँ। स्थानीय सरकारले पनि त्यसलाई के गर्ला नि, केही गरेको छैन अहिलेसम्म। अहिले न स्थानीय सरकारले केही गरेको छ, न प्रदेशको सरकारले केही गरेको छ, न केन्द्रीय सरकारले केही गरेको छ। अब कसैले केही पनि गरेको छैन, तर हामीले गर्यौँ। अब मैले तपाईँको भनेअनुसार सिन्धुपाल्चोकका जनताहरू मोहन बहादुर बस्नेतप्रति धेरै सन्तुष्टि छन् होइन। जनताले तारिफ गरेर बसेका छन् यो केसमा होइन, राम्रो काम गर्यो भनेर। तर नेकपाका नेताहरूले चाहिँ के भने राजनीतिक कारणले उहाँहरूले मलाई रोक्न धेरै प्रयास गर्नुभयो मात्रै होइन, सिडिओलाई र एसपीलाई गएर मुद्दा लगाइदिए साउन उहाँहरू भन्न जानुभयो। तपाईँलाई त्यो मात्रै होइन, म अर्को इन्ट्रेस्टिङ कुरा बताइदिन्छु। हिजो छाडे अस्ति मात्रै मैले स्वास्थ्य कर्मी कहाँ चाहिँ आउँछु म भन्ने किसिमले मैले केही दिन अगाडि जिल्लाको एसपीलाई म चौतारा आउँदैछु केही दिनमा भने। सिडिओ साहबले के भन्नुहुन्छ भन्नु उहाँले मलाई जान नदिने कोसिस गरियो। जिल्लाभरिको जनस्वास्थ्यको कर्मचारीको पूर्ण रूपमा अब त्यो टोटल सबै सङ्ख्या पिएनदेखि चिकित्सकसम्मको चाहिँ मैले कोरोना चाहिँ बिमा गरिदिने कुराको त्यो चाहिँ कोरोना बिमाको जुन डकुमेन्ट छ नि, त्यो चाहिँ पोलिसी त्यसलाई हस्तान्तरण गरेर जान्छु भन्दाखेरि पनि मलाई जान नदिने कोसिस भइसकेपछि मैले कसैलाई थाहा नदिकन म एक किसिमले भन्यो भने त्यो भूमिगत तरिकाले गाडी त गाडीमै गएँ, तर चाहिँ कसैलाई थाहा नदिएर स्वाट्टै म चाहिँ मास्क लगाएको बेला हो होइन। भनेपछि सामाजिक काम मलाई जान दिनु पनि गरिरहेको छ। सामाजिक काम गर्ने मान्छे सामाजिक योद्धा भइसकेपछि जस्तो सुकै परिस्थिति समस्या आए पनि त्यो जुझिरहन्छ भन्ने उदाहरण तपाईँमा त्यो सुन्नुहोस्। त्यो त हेर्नुहोस्, छापामार शैलीमा अब हिजो चाहिँ माओवादी द्वन्द्वमा पनि मलाई केही गर्नु चाहिँ आएन। म 15 दिनमा एकपल्ट गाउँमा जान्थेँ। म सांसद हुँदा रिङ रोड काटेर नजान्नु भने सरकार उर्दी हुन्थ्यो, 15 दिनमा घर जान्थेँ। हुन त एकपल्ट चाहिँ अब त्यहाँ एम्बुस थापेर छ, प्रहरीहरू अन द स्पट गए। म हिँडिरहने मान्छे हो र अहिले पनि मैले चाहिँ कहाँ मलाई छेक्छ मेरो पनि सिआइडी हुन्छ। भनेपछि हाम्रो उप्रेतीज्यू हुनुहुन्थ्यो मन्त्रीज्यू पूर्व, उहाँको जोस मिल्न खोज्छ होइन। उहाँ चाहिँ गोविन्द उप्रेती भन्नुभयो, उहाँ चाहिँ अवस्था पर्दाखेरि जनताको माझमा भिड्न खोज्ने हो एउटा। तर चाहिँ अब मेरो चाहिँ अलिकति फरक के हो भने अरूले केही गर्न खोज्छ भनेदेखि त्यसलाई सतर्कता कसरी अप्नाउने बुद्धिमत्तापूर्ण ढङ्गबाट त्यो पनि म जान्ने मान्छे हुँ होइन। म त्यसरी गरिरहेको छु, मलाई जान्दिनँ थियो। त्यो पोलिसी हस्तान्तरण गर्नलाई त्यो बिमा गरिदिएको छ हामीले त्यत्रो पैसा खर्च गरेर, त्यो दिन पनि जान नदिने त्यो स्थितिलाई मैले चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गबाट गरेँ। जस्तै तपाईँलाई अर्को एउटा इक्जाम्पल भन्छु। बारबिसिएको अस्पतालमा मैले सुरुमै पिपिई सेट बाँड्न भनेर म जान लागेँ। 10वटा त बेड दिएको छ त्यो हस्पिटलमा। हामीले पार्टीका साथीहरूले जम्मा गरेर निजी पैसाले दिएको थियो, हाम्रो साथीहरू हामी मिलेर। र त्यस पिपिई सेट लगायत
अब मास्क सेनिटाइजरदेखि लिएर चाहिँ ग्लोभ्स, अब यो प्यारासिटामल हामीले बाँडिसकेका थियौँ। पिपी सेट बाँड्न चाहिँ म अर्को दिन गएको थिएँ। सशस्त्र प्रहरी जनप्रहरीको 2टा इन्सपेक्टरको नेतृत्वमा त्यो अस्पताल घेराबन्दी गरेँ मलाई छिर्न जान नदिनको लागि। तर म सिधै गएर मैले किन बाँड्न नपाउने भन्दा त्यो जनमत त मेरो पक्षमा हुन्थ्यो होइन, स्वास्थ्यकर्मी मेरो पक्षमा हुन्थे। तर मैले त्यसो गरिनँ, किन झडप हुन्छ भनेर। मैले अर्को वडा अध्यक्ष एकजना जो चाहिँ त्यहाँको व्यवस्थापन समितिको अस्पतालको संयोजक हो, उसलाई चाहिँ मोटरसाइकलमा हालेर पिपी सेटहरू झोलामा हालेर अरू सामग्री पहिले पठाइसकेको थियो होइन, त्यो झोलामा हालेर पत्रकार एकजना साथीलाई प्राइभेट आएर मैले स्वाटैभित्र छिराइदिएँ। पुलिस बाहिर हेरेको थियो र भित्र त्यो हस्तान्तरण गरेर फेसबुकमा आइसकेपछि पुलिसले थाहा पायो र मलाई अरू गाउँ जान रोक्न थालेको थियो। म पेलेर भूमिगत शैलीमा भित्र छिर्नु भयो। अनि मैले पञ्चायतकालमा काम गरेकै छु नि यो शैलीमा। पञ्चायतकालमा होइन, मलाई जतिसुकै समाजमा पुलिसले खोज्दाखेरि पनि धेरै गाह्रो थियो। म 3वटा गाडी एउटा बाटो हिँड्दा 3टा गाडी चेन्ज गरेर हिँड्थेँ। म एक रातमा 4 पटक 4वटा ठाउँमा सुतेर चाहिँ 2-3 घन्टा रात बिताएर बसेर पनि मैले पुलिसलाई सघाएर बसेको मान्छे हो। त्यस कारणले गर्दाखेरि र अर्को कुरा चाहिँ के भने मैले गरेको काममा हामीले राम्रो काम गर्दा पुलिसको तल्लो वर्गले साथ दिइरहेको हुन्छ के काम होस् भन्ने पनि चाहना हुन्छ उनीहरूको। देखा जस्तो गरौँ नदेखा जस्तो। अलिकति तपाईँ सिन्धुपाल्चोक जिल्ला त तपाईँको नजिक घरै भयो सिन्धुपाल्चोक। तातोपानी नाका जुन 12 बिसी तातोपानी नाकाबाट पनि सामान आइरहेको छ, के हो यो खास यथार्थमा? अब एउटा कुरा के गजब छ भने तातोपानी नाकामा पहिला यी फर्सी सर्सी काँक्रा अलिअलि पिठो चामल चिउरा लिएर गएर बाटो सिस्टममा काम हुने व्यापार हुने ठाउँ हो। अहिले पछिल्ला दिनहरूमा हामीले पनि सारा हाम्रो पार्टी पछि बहुदल आएपछि हामीले त्यो नाकालाई व्यवस्थित गर्न धेरै लाग्यौँ। अरबौँ रुपियाँ चाहिँ वार्षिक रास उठ्ने ठाउँ हो र अहिलेको बेलामा भूकम्प 72 सालमा भूकम्प गएपछि त्यो नाका बन्द थियो। अनि नाका पछि खुल्ने भने खुलियो। नाका पनि एउटा कम्युनिस्ट नेताहरू जान्छन् यो दिन खोल्ने भनेर नोटिस निकाल्न आउँछन्, अनि अर्को पक्षले गएर पहिले गएर उद्घाटन गर्छ। त्यसो गरेखेरि नाका चाहिँ खोल्यो। तर अहिले त्यहाँको स्थानीय जनताको लागि त्यो नाका खोलिएको छैन। प्रष्ट भाषामा भन्ने हो भने त्यहाँ गतिविधि अचम्मको छ। सामान पनि तपाईँको स्कटिङमा आइरहेको एकदम ठिक भन्नुभयो। हामीले के गर्यौँ भने केरुङको नाकाबाट स्वास्थ्य सामग्री सहित अब केही पनि सामान ल्याउनु दिएनन्। अब त्यो खालको त्यहाँ बन्द भयो। बन्द भएपछि नेपालमा यत्रो महामारी परिरहेछ, चीनले सामान दिने कुरा गरेको छ, प्लेनबाट हवाई मार्गबाट ल्याउँदाखेरि ढिला सुस्ती कम आउला, त्यो स्वास्थ्य सामग्री चाहिँ तपाईँले छोडिदिनुहोस् भन्ने। तर जनप्रतिनिधिहरूको रोहभरमा स्थानीय जनप्रतिनिधिहरू त्यहाँको वडा अध्यक्षहरू गाउँपालिकाका अध्यक्षहरूको रोहभरमा चाहिँ छोड्नुहोस् भनेर चाहिँ मैले नेपाली काङ्ग्रेसबाट जितेका साथीहरूलाई मैले त्यहाँ भने। त्यसपछि त्यो कुरामा सहमति भयो, नाका खोल्ने सामान आउने भयो होइन। तर त्यो जनप्रतिनिधिलाई हेर्न पनि दिँदैन, कसैले त्यहाँ हेर्न पनि पाउँदैन। भन्सारमा पनि म सुन्छु सबै ट्रक त्यहाँ खोलेर हेरेछ भन्ने पनि मलाई लाग्दैन। मैले पाएको सूचना त्यही हो। र त्यसपछि आएर एक थरीको सामान चाहिँ दिउँसो स्कटिङ नगरी पनि आइरहेछ। सायद त्यहाँ चाहिँ अब केही दिन अगाडि सामाजिक सञ्जालमा पनि भाइरल भएको विषयवस्तु हो। त्यसपछि एक थरी के गरिरहेछन् भने त्यो पनि नेकपासँगै जोडिएका व्यापारीहरू हुन्छन्, उनीहरूको सामान रातभरि आउँछ होइन। स्कटिङ पुरा अगाडि पछि पुलिस हुन्छ। त्यहाँका जनताहरू आजित भएर स्थानीय जनताहरूले ट्रक भाटामा राखेर त्यहाँ पनि बसे। अब यहाँ कोरोना सार्ने भए र यहाँ देशमा चाहिँ यहाँ यो चाहिँ सुनको व्यापार हुन्छ कि यहाँ पहिलादेखि सुन ल्याउने बाटो त्यो चोरी निकासी हुने के अरे पैठारी हुने ठाउँ भने अब त्यो शङ्का पनि अहिले गरिरहेछ। तर कसैले हेर्न पाउँदैन, कसैले खोल्न पाउँदैन। रातभरि त्यहाँ चाहिँ स्कटिङमा सामान आउँछ। के छ जिल्लामा चाहिँ कोरोनाको अवस्था के छ अहिलेतिर? जिल्लामा कोरोनाको अवस्थाको बारेमा भन्ने नै हो भने नेपाल अधिराज्यभरमा सबभन्दा सेफ्टीको व्यवस्था इक्विपमेन्टबाट हामीले बाँडेका छौँ होइन। पर्याप्त भइसकेको छैन। सरकारले अहिले पछिल्ला दिनहरूमा फाटाफुट्टा अलिअलि स्वास्थ्य मन्त्रालयले पठाएको छ र यो चाहिँ के भन्छ चेतनाको जनचेतनाको लागि पनि हामी पहिलादेखि लागेका हौँ। अहिले 2 जना मात्रै सङ्क्रमित, एउटा मृत्यु भइहाल्यो, एक्स्ट्रा अर्को होइन। अब त्यसभन्दा बढी बढेको अवस्था छैन। एउटा 2टा चाहिँ आरडिटीमा चाहिँ देखिएको थियो, पछि पिसिआरमा देखिएन। तर चाहिँ हामीलाई जोखिम चाहिँ बोर्डरको जिल्ला, अब यताबाट ट्रकहरू विशेष गरी जान्छ, उताबाट पनि आउँछ। अब आउँदाखेरि चाहिँ जोखिमको रूपमा चाहिँ जिल्ला छ र अहिले व्यवस्थापन भन्नुहुन्छ भने सिन्धुपाल्चोकको यो चाहिँ विपद व्यवस्थापन समिति वा जिल्ला समन्वय समिति त्यहाँका स्थानीय निकायहरूले एउटा गतिलो क्वारेन्टाइन बनाउन सकेका पनि छैन। र मेरो 1 नम्बर क्षेत्र जुन तपाईँले भन्नुभयो है, म चुनाव लड्ने त्यो क्षेत्रमा त
सेतीदेवी माध्यमिक विद्यालय भन्ने ठाउँमा क्वारेन्टाइन राख्ने भनेको थियो, विद्यालयले मानेन, विवाद भयो, त्यो विवाद हो। अब नमानिसकेपछि त्यही गाउँ फेरि नेकपाका दुईटा, एउटा प्रदेशको मन्त्री एउटा सांसद भएको गाउँ हो त्यो फेरि, त्यो एउटै गाउँमा दुईटा नेपाल एउटै दाजुभाइ खलकको दाजुभाइ खलक त्यहीँ छन्। त त्यहीँ गर्न खोजेको दुलालजी पनि त्यही जिल्लाको हो। दुलालजी त अब त्यहाँ सामान छोड्नुपर्छ भनेर चाहिँ बासै बसेर आउनुभयो त्यहाँ सिमानामा गएर, र अहिले उहाँहरू अग्नि सापकोटाजीको भाइ भतिजा सामान छोड्नुपर्छ भन्न जाने अग्नि सापकोटाजीकै निर्देशनमा, त्यसपछि आएर उहाँहरू त्यही काम गर्ने। तर त्यहाँ स्थानीय जनताले कुनै व्यापार व्यवसाय गर्न पाएको छैन, सानातिना व्यापारीले व्यवसाय गर्ने स्थिति पनि छैन, स्थानीय जनतालाई केही पनि छैन, र एउटा क्वारेन्टाइन त्यो क्षेत्रमा बनाउन सकेको पनि छैन। अलिकति अब सिन्धुपाल्चोकमा जुन अहिले सेफ्टीको कुराहरू गर्नुभयो, धेरै तपाईँले स्वास्थ्य बिमाको कुरा पनि गरिसक्नुभयो। अब यो कोरोना भाइरसको प्रकोप चाहिँ दिन प्रतिदिन पनि बढिरहेको छ। अब यसरी त चल्दैन नि, त्यहाँ देश राज्य गाउँ समाज के छ, के रणनीति बनाउनु भयो होला अब उद्योग व्यवसाय कलकारखाना खोल्नको लागि? होइन, हामीले त सरकारलाई भन्ने हो होइन, सरकारले बन्द हो भनिदिएको छ। त्यसपछि हामीले सरकारलाई के भनिरहेको छौँ भने, नम्बर 1 यो हाम्रो पार्टीले नै भनेको छ, पार्टीले भनेको छ मात्रै होइन, नेपाली काङ्ग्रेस त्यो पार्टी हो जसले सबभन्दा पहिला 50 लाख प्रधानमन्त्रीको कोरोना फन्डमा पैसा राखिदिएछ नेपाली कङ्ग्रेसले। त्यसपछि आएर हामीले सबै कार्यक्रममा हामीले सहयोग गर्छौँ भनिरहेका छौँ, पार्टीले गरिरहेको छ होइन। त्यसपछि आएर चाहिँ अब गर्नुपर्ने चिज सरकारले नगर्नुपर्ने चिज गरिरह्यो कि सुरुदेखि चाहिँ एक्सपर्टहरूलाई, स्वास्थ्यका विशेषज्ञहरूलाई राखेर कसरी अगाडि बढ्ने भन्ने विषयमा सरकारले कहिल्यै गरेन। अहिले अन्तिम बेलामा आएर बिग्रिसकेपछि अलिअलि त्यो चाहिँ लकडाउनको बारेमा चाहिँ अहिले विज्ञ भनेर बोलाउन थाल्यो, तैपनि स्वास्थ्य विशेषज्ञहरूसँग बसेर गम्भीरतापूर्वक छलफल गरेका छैन। यसका लागि चाहिँ उपकरणहरू त्यो व्यापक रूपमा चाहिँ अब यो चाहिँ PCR टेस्टको लागि चाहिँ उपकरण व्यवस्थापन गर्नुपर्ने यो गरिरहेको अवस्था छैन। सुनिन्छ 10 अरब खर्च हो, अब यहाँ बिजोग छ स्थिति। सरकारले यतिसम्म भन्न आइसक्यो, हिजो सुरुमा के भनेको थियो, यहाँ के मान्छे मरेन, र सरकारको चुस्त दुरुस्त पोलिसीले र कामले गर्दाखेरि नेपालमा कुनै दुर्घटना घटेको छैन। यो हाम्रो प्रभावकारी कार्यक्रमले हो भनेर मन्त्री र प्रधानमन्त्री बोल्नुभयो। अब अहिले आएर भटाभट मान्छे चाहिँ अब मर्न पनि थाले। त्यसपछि आएर यो जब PCR को टेस्ट बढ्दै गयो, सङ्ख्या वात्तै बढ्न थाल्यो, अब घर घरमा बस्छ, अब गर्न सकिँदैन भएर एक किसिमको चाहिँ हात ठडाएको सरकारले अवस्था छ। राज्यले कहिले के भनिदिएको छ भने, ल PCR टेस्ट गरेर आफ्नो पैसाले खर्च गरेर गर पनि भनिदिएको छ। ल आफ्नो पैसा खर्च गर भन्ने पूर्व मन्त्रीजी भनिदिनु नि त। अब तपाईँ स्वास्थ्य राज्य मन्त्री पनि एउटा बागडोर सम्हालिसक्नु भएको व्यक्ति, अब यसो गर्दाखेरि यो जुन कोरोना भाइरसलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ नेपालमा चाहिँ महामारी हुनुपर्छ, यसो गर्दाखेरि चाहिँ रोकिन्छ भनेर ठ्याक्कै भनिदिनु चाहन्छ। अब त्यही त म अब के भन्न चाहन्छु भने, मैले अघि पनि भने विभिन्न किसिमका महामारी पहिला पनि थिए, हामीले व्यवस्थापन गर्न सक्दा अलि व्यवस्थित भएको थियो, नियन्त्रण भएको थियो, नभए भएन। मैले छिमेकीको कुरा पनि त्यही गरेँ होइन, सावधानी अप्नाउँदा राम्रै भयो, नेपालले सावधानी अप्नाएन होइन। र यसका लागि सबभन्दा अझै पनि स्वास्थ्य विशेषज्ञहरूलाई राख्ने, खर्च ट्रान्सपरेन्ट गराउने। सुन्नु न, अर्थमन्त्रीको बजेट भाषण नि अहिले त पर्याप्त बजेट अहिले विनियोजित भइसकेको छ भनेको छ, एउटा गरेको छ एउटा, त्यो पनि अब यसो टाइम पायो भने गरौँला होइन, नभए यसलाई म धेरै लामो ब्याज गर्न चाहन्न भनेको छ, एउटा गरेको छ एउटा। र एकछिनलाई तपाईँ माने लिनुहोस्, प्रधानमन्त्रीको चाहिँ कार्यक्रममा, रोजगार कार्यक्रममा 11 अरब रुपियाँ रहेको छ, राष्ट्रपतिज्यूकोमा 5-6 अरब रुपियाँ रहेको छ, 6 अरब ठ्याक्कै छ। भनेपछि यो पैसा पहिला कसरी खर्च गर्यो भन्ने कुरा पनि थाहा छ। उहाँ सडक बढार्ने, गाईका पुच्छर निमाट्ने, त्यो गोबर फाल्ने, र यो 50 मिटरको दूरीमा 200 मान्छे राख्ने, त्यो त्यसरी सघाउनु भइरहेछ। र अहिले चाहिँ व्यापारीहरू, यो सानातिना उद्योगपति व्यवसायीहरूलाई चाहिँ यो लकडाउनले चाहिँ धेरै ठुल्ठुलो बनाए। अब चाहिँ हामी राहत दिन्छौँ, करमा हेर्छौँ होइन भनेर चाहिँ अब लोनमा अलिकति हेर्छौँ सस्तो ब्याजमा भन्यो। अहिले 25 गतेभित्र कर तिर्न नभए कारवाही गर्छु भने व्यापारी। तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेस यतिखेर प्रतिपक्षको पनि भूमिका निभाइरहेको छ भने तपाईँहरूले चाहिँ अलिकति प्रतिपक्षको भूमिका चाहिँ सोचे अनुरूपले चाहिँ निभाउन नसक्नुको कारण पनि हो। सुन्नुहोस्, हामीले चाहिँ के भने हाम्रो पार्टीको संसदीय दलमा निर्णय भएको छ, पार्टीमा निर्णय भएको छ, हामीले सबै ठाउँमा आवाज उठाएका छौँ। हामी आवाज उठाएको मात्रै होइन, हामी चाहिँ समस्या समाधान होस् भनेर सकारात्मक सहयोग गरिरहेछौँ होइन। चाहे यो सिमाना विवाद होस्, चाहे कोरोनाको कुरा होस्, चाहे अरू केस होस्। तर के भने अब हिजो कम्युनिस्टहरूले 48 सालमा
काङ्ग्रेसको एकलौटी सरकार बनेपछि 100 चाहिँ सरकारको हनीमुन भन्दो रहेछ। 100 होइन, 1 महिना दिन होइन, 1 महिना नबित्दै रत्नपारका बाहिर देखिन्छ देशमा बस ट्रक गाडी चाका टुक्टो बनाएर कुटेर के त्यो ढोकाले ठडाएर सारा तोडफोड गर्ने थाले। आगो लागि दुनियाँ ठाउँमा चाहिँ टायर बाल्ने। यस्तै भयो भने चाहिँ प्रभावकारी भयो भन्ने हो भने अर्को कुरा हो। नभए सकारात्मक हिसाबले चाहिँ काङ्ग्रेसले अब यो हामी डेमोक्रेटिक पार्टी हो, रचनात्मक हिसाबले सहयोग गरिरहेको छौँ र प्रभावकारी ढङ्गबाट यो कुरा उठाइ पनि रहेको छ होइन, नउठाएको छैन। त एकछिनको लागि मानिनुहोस्, अहिले भर्खर एउटा चाहिँ अन्तर्जातीय विवाहको कुरालाई लिएर यत्रो महामारी भइरहेछ, सरकारी पक्षका मान्छेहरू बचाउन लागिरहेछ। सरकारी पक्ष होइन, माओवादीबाट चुनाव वडा अध्यक्षको नेतृत्वमा त्यता 6-7 जना मान्छेको ज्यान गइसक्यो होइन। यो विषयमा काङ्ग्रेसले कुरा उठाउँदा अब यसको पनि भोलि निर्णयमा नआउन सक्छ। हिजो अपहरण गरे यहाँका सांसद र पूर्व आइजिपी मिलेर एउटा मान्नेलाई, एउटा सांसदलाई, त्यो कुरा त हराइसक्यो भने काङ्ग्रेसले नकराएको कारणले हरायो भन्ने हो भने काङ्ग्रेसले बेसगरी करायो। अब त्यहाँ अहिले चाहिँ कारवाही हुन्छ हुँदैन थाहा छैन। कम्युनिस्टले कारवाही गर्न नदिन सक्छ यो सरकारले, आफ्नो मान्छे पर्या छन् भन्ने सुनिन्छ। त्यस कारणले गर्दा यो फेरि कारवाही नहोला अनि काङ्ग्रेस कराइदिएन भनेर त भएन। त्यसले काङ्ग्रेस कराएको कुरालाई लोकतन्त्रवादी सरकार नभए हुनाले कानमा तेल आएर आफ्नो मन परि अधिनायकवादी शैलीमा काम गरिरहेछ, त्यो दोस्रो पक्ष हो। तर काङ्ग्रेसले आफ्नो कुरा उठाइरहेको छ, काङ्ग्रेसले आफ्नो कुरा भनिरहेको छ र काङ्ग्रेसले साथसाथमा सहयोग पनि गरिरहेको छ। हलो चाहिँ कहाँनिर अड्क्यो त? हलो ठ्याक्कै भन्नुहोस्। हलो यो सरकार भ्रष्टाचारी क्रियाकलापमा लिप्त छ, चाहे त्यो सुनकाण्ड भन्नु, चाहे त्यो व्हाइट बडी काण्ड भन्नु, चाहे त्यो चाहिँ यो विभिन्न खालको चाहिँ यो खरिद प्रक्रिया, हाम्रो सार्वजनिक खरिद प्रक्रियालाई लताएर प्रधानमन्त्रीलाई इच्छा लागेका मान्छेलाई अरबौँ रुपियाँ ठेक्का दिने कुरा भन्नुहोस्। अहिले त्यो चाहिँ सार्वजनिक खरिद अनि संशोधनको प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यस कारणले कहाँबाट भ्रष्टाचार गर्न सकिन्छ हुँदा यो महामारीमा खर्च गर्नुपर्ने विषयमा पनि सुरुमै भ्रष्टाचार त सुरु भयो नि त। त्यो सरकारले स्वीकार्यो नि त, सरकारकै पार्टीका मान्छेले भनिरहेको छ नि त। त्यस कारण सरकार यतिर अल्मलिरहेको छ एकातिर, अरूतिर चाहिँ हाम्रो सम्माननीय हाम्रो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई उहाँ हिटलर बन्न चाहनुहुन्छ र उहाँ स्टालिनलाई चाहिँ के भन्छ माओजेदुङको सपना दिएर भन्नुभएको छ। त्यस कारणले उहाँ चाहिँ लेनिनको सपना दिएर भन्नुभएको छ। यहाँ जसरी भए पनि आफ्नै पार्टीभित्रकालाई पनि पेलेर यहाँ चाहिँ यो एकदलीय कम्युनिस्ट शासन व्यवस्थालाई पुनरावृत्त गर्न खोजिरहनु भएको छ। त्यसमै उहाँ अल्मलिएर चाहिँ त्यहाँ मात्रै लाग्नु भएको छ भने उहाँको मन्त्रीमण्डलभित्र र केन्द्रीय सदस्य मात्रै होइन, सचिवालयभित्र पनि सल्लाह नगर्ने काम गरेको कुरा त बजेट भाषणमा पनि देखियो नि त। बजेट भाषणमा शिक्षा मन्त्रीले मलाई थाहै छैन यो कुरा भनिदिएकै छ। होइन, तपाईँहरू पनि जुन अहिले बहुमतको सरकार छ, बहुमतको सरकार हुँदाहुँदै हामी किन बोल्ने, हामी किन कराइरहने, किन त्यसको हामी त बोलिरहेछौँ भन्ने तपाईँहरूको पार्टीलाई लाग्यो? त्यो त होइन, हामी बोलिरहेछौँ, हामी भनिरहेछौँ, हामी कराइरहेछौँ, तर सुनवाई हुने कुरा एउटा भनेपछि यस्तो देख्यो काग कराइरहन्छ पिना सुक्दै गर्छको परिस्थिति। त्यही त प्रधानमन्त्रीले त्यो गरिरहनु भएको छ। नेपाली काङ्ग्रेसले के कुरा सहयोग गरेको छैन भन्नुहोस् त? सीमाना अतिक्रमणको बारेमा नेपाली काङ्ग्रेसले पूर्ण रूपमा सहयोग गरेन। अनि हामीले सुन्नुहोस् त्यसको बारेमा पनि नक्सा सार्वजनिक गर्यो नेपालको। हामीले केन्द्रीय समितिको चाहिँ बैठक राखेर चाहिँ हामी यसलाई समर्थन जनाउँछौँ भनेर किन नेपाली काङ्ग्रेसले यतिखेर जुन अहिले लिम्पियाधुरा त्यो जुन काला पानी छ, त्यो सीमा विवाद छ, जुन नेपालको नक्सा पनि अहिले आइसकेको अवस्था छ, किन आधिकारिक धारणा चाहिँ खुलेरै प्रष्ट बोल्न नसकेको अवस्था के कारण हो? तपाईँलाई यो विषयमा चाहिँ तपाईँलाई म के क्लियर गर्न चाहन्छु भने नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। हजुर, यो देशमा प्रजातान्त्रिक आन्दोलनको इतिहासमा एक छत्र सधैँभरि नेतृत्व गरेको कुनै परिवर्तनको नेतृत्व देशमा कम्युनिस्टले गरेको छैन। गणतन्त्र ल्याउँदा पनि काङ्ग्रेसको नेतृत्व थियो होइन, 62-63 आन्दोलनको नेतृत्व काङ्ग्रेसको थियो, 7 सालको काङ्ग्रेसको थियो। त्यो पार्टी जिम्मेदार पार्टी हो। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति छ। कम्युनिस्टहरूको सचिवालयले भनेका पनि नगरेर सचिवालयले वामदेव गौतमलाई चाहिँ सांसद बनाउने भएर निर्णय गर्यो, केपी ओली एक्लैले ठोक्दे। हाम्रो पार्टी त्यस्तो होइन नि। हाम्रो पार्टीमा केन्द्रीय समिति छ। केन्द्रीय समिति हामी गर्छौँ, तर केन्द्रीय समितिबाट निर्णय गराएर गर्छौँ भने हाम्रो केन्द्रीय समितिले निर्णय गर्यो। केन्द्रीय समितिको मिटिङ हुँदा पार्टी सभापति शेरबहादुर देउवाजीले स्पष्ट रूपमा ल यो भाषा लेख्नुहोस्, तपाईँलाई के बोल्नुपर्छ बोल्नुहोस्, भाषा यो लेख्नुहोस्, लिपियाधुरा, लिकु लेख र काला पानी ब्राकेटमा काली नदी आफैले लेख्नु भएको छ, लेख्न लाउनु भएको छ।
यो नेपालको हो र यो भारतले चाहिँ यो छोड्नुपर्छ भनेपछि यो भनेपछि तपाईँको यो सिमानाको विषयमा हाम्रो नेपालको सिमानामा चाहिँ यो हाम्रै हो भनेर तपाईँहरू पूर्ण रूपमा आन्दोलन गर्नुहुन्छ? आन्दोलन होइन, लकडाउन। मलाई भन्नुहुन्छ भने त लकडाउनको बेला छ सिन्धुपाल्चोकमा दर्जनौं मसाल जुलुस र दिउँसै पनि जुलुस, बिहान 6 बजे पनि जुलुस, राति 8 बजे पनि जुलुस हामीले धेरै लगाइरहेको छौँ र नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा यो प्राप्त नहुन्जेल लड्नुपर्छ भन्ने धारणाका साथ अगाडि राखेको छ। यसमा म एउटा चाहिँ काङ्ग्रेसको कारणबाट म तपाईँलाई ऐतिहासिक कुरा पनि एक दुईवटा भन्न चाहन्छु। यो विषयमा अहिले कम्युनिस्टले के भने सरकारले भन्दाखेरि यो पुरानो शासकहरूले गरेको गल्तीले गर्दा अहिले अप्ठ्यारो भयो भने एउटा गजब कुरा छ, सुन्नुहोस्। म तपाईँलाई यो तपाईँको टेलिभिजनको मिडिया मार्फत चाहिँ म आम नेपाली दाजुभाइ दिदीबहिनी सुनाउन पनि चाहन्छु। केपी ओलीज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँकै पालामा पार्टी फुटाएर भए पनि महाकाली सन्धि भएको हो कि होइन? महाकाली सन्धि हुँदाखेरि काङ्ग्रेसका नेताजीहरू महाकाली सन्धि हुँदाखेरि अब उता वामदेवजीले पार्टी फुटाएर हिँड्नुभयो, बरु महाकाली सन्धि हो। अनि यही सरकार भएको बेलामा नेपालको नक्सा नेपालको भूभाग भारतको नक्सामा हालियो। यही सरकार हुँदा केपी ओलीज्यू नै हुँदाखेरि सडक उद्घाटन गरियो। यो काम किन भइरहेछ मलाई थाहा छैन भन्नुभयो। यो काम किन भइरहेछ भन्दा हिजो विवाद हुँदै आउँदा म तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। बिपी कोइरालाले चाहेको भए 2/3 बहुमतको स्पष्ट आफ्नै पार्टीको सरकार थियो। अहिले त 2/3 पनि छैन। सुन्नु, मलाई 1 मिनट बोल्न दिनुहोस्। त्यो बिपी कोइरालालाई भारतले भनेको नमानेका कारणले, चीनले भनेको नमानेका कारणले भारत र चीन दुवै बिपी कोइरालाको विरुद्धमा खन्ने र विभिन्न तिरबाट चाहिँ राजालाई उचालेर त्यो बेलामा 2/3 बहुमतको लोकतान्त्रिक सरकार, जनताको लागि काम गरिरहेको सरकारलाई कु गर्यो। बिपी कोइराला कु हुन तयार भए, तर भारत र चीनले भनेको कुरा मान्न तयार भएनन्। तपाईँलाई म उदाहरणको लागि भन्न चाहन्छु। नेपाली पूर्वमन्त्रीज्यू, जस्तो कि नेपाली काङ्ग्रेस त लामो समयदेखिबाट यो देशको सत्ताको बागडोर सम्हाल्दै आइरहेको पार्टी पनि हो। केही छातीमा हात राखेर भन्नुहोस् कुनै पनि अहिलेसम्म गल्ती गरेको छैन नेपाली काङ्ग्रेस भन्छु। सरकार चलाउने मान्छेले मात्रै होइन, धेरै काम गर्ने मान्छेले धेरैवटा काम गर्दा एउटा दुईवटा गल्ती पनि हुनसक्छ। गल्तीलाई गल्ती गर्नु, सुन्नु न, आत्मआलोचना त गर्नु भएन, मलाई बोल्न दिनुहोस् न। त्यो गल्तीलाई सच्याउनुपर्छ। गल्ती केही भएको छ भने होइन, गल्तीलाई गल्ती नै होइन, अडेर बस्नु हुँदैन, सच्याउनुपर्छ। आफ्नोलाई पनि गर्नुपर्छ भने देश र जनतालाई त कुरै छोड्नुहोस् होइन, केही भएको छ भने। र मैले अहिले बिपी कोइरालाको प्रसङ्गमा कुरा के भन्दै थिएँ भन्दाखेरि चाहिँ बिपी कोइराला त्यो बेलामा चाउएन लाईले, तत्कालीन चीनको प्रधानमन्त्रीले सगरमाथा हाम्रो भएर उहाँले बोल्नुभयो। बिपी कोइराला चीनमा गएर एक्सपर्टहरूलाई लिएर, डकुमेन्टहरूले आफ्नो प्रमाण लिएर गएर सगरमाथा हाम्रो तपाईँहरूलाई उहाँ डिस्कस गर्नुभयो। अनि दिउँसो छलफलमा कुरा टुङ्गेन। राति माओसेतुङ त्यहाँका राष्ट्रपति बिपी कोइराला सुतेको होटलमा जर्नलहरू लिएर चाहिँ आर्मीका जर्नलहरू बोकेर उहाँहरू आउनुभयो। अब एउटा कोइरालाजी प्रधानमन्त्री एउटा निष्कर्ष निकालौँ, चीनपट्टि पानी ढोलो चीनको भनौँ, नेपालपट्टि पानी ढोलो नेपालको भनौँ, आदि गरौँ अनि यसमा कुरा मिलाउँ भनेपछि बिपी कोइरालाले कुनै हालमा नमानेपछि अनि उहाँ फर्किनुभयो। त्यो कायमै राखियो। उतापट्टि आएर चाहिँ जवाहरलाल नेहरूलाई पार्लियामेन्टमा माफी माग्ने स्थिति चाहिँ नेपालको भूभागको बारेमा धावा बोले त्यहाँ पार्लियामेन्टमा माफी माग्न आउनु पनि पायो, केही गरे त्यो काम पनि। सुशील दाईले अलि अगाडि उहाँ प्रधानमन्त्री हुनुलाई केही धेरै लामो समय नै भएको छैन नि। सुशील कोइराला प्रधानमन्त्री हुँदा एउटा चाहिँ त्यस्तै सीमाको लफडा हुँदाखेरि चाहिँ दुईतिरै कडा डिप्लोमेटिक नोटहरू पठाएर समस्या समाधान भएको थियो। त्यस कारणले गर्दा मैले के भने केपी ओलीज्यूले चाहिँ बाहिर बोल्ने मात्रै कुरा होइन, तपाईँको धारणाको अनुसार चाहिँ अब राष्ट्रिय सहमति कायम गरेर हाम्रो नेपाली भूमि फिर्ता हुन्छ, तपाईँको धारणा त्यो हो होइन? राष्ट्रिय सहमति कायम भएकै छ। मधेस केन्द्रित दलहरूले एउटा दुईटाले फाटाफुटा बोलेका कुरा त्यसले धेरै अर्थ पनि राख्दैन। सामाजिक सञ्जालले उहाँहरूलाई आक्रमण पनि गरिसक्यो। आफ्नो भूभागको बारेमा यो नेपालको भूभाग छैन भने को नेपाली नेता हुन्छ? कहाँ गएर राजनीति गर्छन्, कहाँ गएर सरकार बनाउँछन्? कुरो त्यो हो। त्यस कारणले नेपालको भूभाग एक चिम्टी माटो पनि छाड्ने काम छैन र त्यसकै लड्नका लागि नेपाली काङ्ग्रेसले सधैँभरि सहयोग गर्ने वचनबद्धता व्यक्त पनि गरेका छ, निर्णय पनि गरेका छ। त्यो अनुसारले प्रधानमन्त्रीलाई, सरकारलाई मद्दत पनि गरेका छ। र त्यति मात्रै होइन, यो भूमि फिर्ता लिनको लागि मधेस केन्द्रित दलहरू लगायत अरूलाई पनि सम्हालेर
सहमति बनाएर चाहिँ लानलाई तपाईँहरू प्रयास अब यो गरेर राष्ट्रियताको विषयमा त अब दलगत नभइकन सबैजना मिलेर एउटा राष्ट्रिय सहमति कायम गरेर किन वार्ता र सहमतितिर चाहिँ वार्ताको प्रयास नगर्नु भएको तपाईँ त्यो गर्न सकिन्थ्यो नि। मैले भनिसकेको होइन, यो काम सरकारले गर्ने हो, वातावरण विपक्षीहरूले बनाइदिने हो होइन। अब राष्ट्रियताको विषयमा त दल भन्दा पनि एउटा नेपाली भएको हिसाबले हामी सम्पूर्ण त लाग्नुपर्ने अवस्था हो नि। सबै लाग्ने, त्यस कारणले वार्ता त नेपाली काङ्ग्रेस सभापतिसँग गर्ने भन्दा त प्रधानमन्त्रीसँग गर्नुपर्ने हुन्छ नि, होइन र? त्यो त हो। त्यस कारणले प्रधानमन्त्रीले स्ट्रङली आफ्ना कुरा राख्नु पर्यो, कुरा चपाएर गर्न भएन। प्रधानमन्त्री जस्तो मान्छेले नक्सा सार्वजनिक गर्यो, यो त राम्रो काम हो होइन। हाम्रो समर्थन छ, जनता पनि प्राप्त भयो। जनता त नेपाली जनताले उहाँले यति धेरै अपराध गर्नु भएको छ, प्रधानमन्त्री सरकार आएपछि मगीका कुरा, भ्रष्टाचारका कुरा, यो चाहिँ यो अधिनायकवादी खेलका कुरा, दुईवटा चाहिँ त्यो चाहिँ अध्यादेश होइन, आफ्नो सचिवालयसम्म जानकारी नदिएर ल्याउनुभयो, फिर्ता गर्नुभयो। यो बेलामा जुलुस निक्लिन्थ्यो, हडताल हुन्थ्यो, लफडा हुन्थ्यो होइन। सारा चिजलाई चाहिँ जनताले बिर्सिएर नक्सा सार्वजनिक गर्ने बित्तिकै जनताले वाह वाह भने। त मैले तपाईँलाई आज पनि यो कुरा म तपाईँको मिडियाबाट भन्न चाहन्छु, रोशनजी, म तपाईँको टेलिभिजनबाट, उहाँले जुन दिन बोल्नुभयो, बोल्दाखेरि कूटनीतिक मर्यादा चाहिँ नाग्नुभयो, अलि त्यो उखान टुकाएर चाहिँ रफ भाषामा बोल्नुभयो। एउटा मुलुकको चाहिँ राष्ट्र प्रमुख वा सरकार प्रमुखले त्यसरी बोल्दा हुँदैन, कूटनीतिक बाटो बिग्रिन सक्छ यो होइन। तर चाहिँ उहाँले यसलाई फिर्ता लिउने गरी बोलिरहनु भएको छैन। फिर्ता लिने हो, नक्सा मात्रै होइन भनेर भन्नुभयो। पहिला काङ्ग्रेसले नक्सा सार्वजनिक गर्नुहोस् भन्दाखेरि नक्सा सार्वजनिक मात्रै होइन, जग्गा फिर्ता ल्याउँछु भन्नुभयो। त्यो दिन बोलेपछि अरू काम अहिले केही भएको छ? अहिपछि चाहिँ भारतका प्रधानमन्त्री मोदीजीसँग उहाँ ट्विटरबाट नि कुरा हुने होइन, ट्विटबाट चाहिँ गरेर शुभकामना आदान प्रदान हुने, उहाँ भिडियो कन्फरेन्स हुने, अरू कुरा हुने, अहिले हुन सक्दैन। त्यसलाई के कुरा छ? मैले अघि नै भने नि, दुई चारवटा महत्त्वपूर्ण कुरो उहाँकै बेला भइरहेछ होइन। सीमा चाहिँ अहिलेपछि विवाद हुँदै आएको भए तापनि अहिले उहाँकै पालामा चाहिँ नक्सा सार्वजनिक इन्डियाले गर्ने हाम्रो भूभाग च्यापेर त्यहाँ सडक उद्घाटन गर्नु, त्यो नै सडक मन्त्रीले गरे पनि हुन्थ्यो। रक्षा मन्त्रीले सडक उद्घाटन गरेर सेनापतिलाई बोल्न लागिरहेछ हाम्रो विरुद्धमा। तर नेपालको सरकार अहिले अति बोलेर नक्सा सार्वजनिक गर्ने बित्तिकै दायित्व पुरा भयो भनिरहेछ। नक्सा मात्रै होइन कि हामीलाई त भूभाग चाहियो हो, भूभाग चाहिनको लागि के गर्नु पर्यो प्रतिपक्षले, हामी तयार छौँ। त्यो कुरा हामीले भनेका छौँ। नेपाली काङ्ग्रेसले जुन अहिले एमसिसीको जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई त खुलेरै अब सपोर्ट गरिरहेछ, के हो यो अलिकति बताइदिनु। सुन्नुहोस्, अब मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँ पनि पास हुनुपर्छ भन्ने पक्षमा होइन। सुन्नुहोस्, म पास हुनुपर्छ भन्ने पक्षमा हो होइन। तर यसमा कारण के हो? जनताहरू त यसको पुरै खराब विरोधमा आइरहेछन्। मलाई बोल्न दिनुहोस् अलिकता, म यो विषयमा राख्न चाहन्छु। मैले ढाँट्ने काम छैन होइन। जनता अथवा श्रोताहरू अथवा दर्शकहरूलाई मैले प्रश्न कुरा भन्छु, यो नेपाली काङ्ग्रेसको सरकार भएकै बेलामा यो निर्णय भएको विषय हो। 50 करोड US डलर भनेको 55 अरब जति लगभग भन्दा बढीको कुरा हो। र नेपालमा आएका सहयोगहरू बिना शर्त सहयोग आएको के छ होइन। एसियन डेभलपमेन्ट ब्याङ्कले केही पनि शर्त राखेको छैन कि मेलम्ची खानेपानीमा उनीहरूको शर्तको कारणले आज चाहिँ कति दशक हो, 2 दशक नागिसक्यो खानेपानी आउन सकेको छैन। र नेपालको व्यवस्थापन र उनीहरूको शर्तका कारणले त्यसपछि आएर चाहिँ तपाईँ एसियन डेभलपमेन्ट, वर्ल्ड ब्याङ्क, त्यसपछि यो के भन्छ यो चाहिँ UNDP का कुरा भए, त्यसपछि USAID का कुरा भन्नुहोस्, जाइकाका कुरा भन्नुहोस्, चाहे सबै फन्ड भन्नुहोस्, उनीहरूको केही न केही शर्त छ। त्यो शर्तमा इन्डो पेसिफिकको कुरालाई अलिकति जोडिएको छ। यो यसरी यो विवाद आउँदैन थियो मैले बुझेसम्म। नेकपाभित्र प्रचण्डजी र माधव नेपालजीको खेमा र केपी ओलीजीको खेमाको लडाइँमा त्यसमा त काङ्ग्रेसमा पनि देखेछ। म भन्छु, र उहाँहरू दुईटालाई एक अर्कालाई कसरी कमजोर पार्ने भन्ने विषयमा त्यो रणाको उहाँले सुरुवात गर्नुभयो। त्यो सुरुवात के भने जे कुरामा चित्त बुझेको छैन त्यसलाई एउटा चाहिँ यो राष्ट्रिय स्तरमा सर्वदलीय छलफल गरायो नि त भयो नि प्रधानमन्त्रीले बोलाएर। जो उहाँले कमिटी गठन गर्नुभयो त्यो नौटङ्की गरे है, त्यो नौटङ्की गरेको हो। त्यो कमिटीका मान्छे नेपाली काङ्ग्रेसका प्रतिनिधि वा अरू नेपालका राष्ट्रिय पार्टीहरूका प्रतिनिधि, यो देशका त्यो विषयका विज्ञहरू होइन, कूटनीतिक व्यक्तिहरूलाई राखेर छलफल गराएर केही कुराहरूमा आशंका लाग्ने कुराहरूमा इन्डो पेसिफिकको रणनीतिका कुरा नै गाँसिएका केही छन् भने त्यसलाई चाहिँ
सहमतिबाट खारेज गरिदिए भयो। अमेरिकालाई चाहिँ ल यो कुरामा चाहिँ हामी गरौँ भनेर चाहिँ सल्टाइदिए भयो। होइन, यो खालि उहाँहरूको आन्तरिक राजनीतिक लफडा चाहिँ छरपुष्ट भएको यदि हो भने त्यो अनुसारले जानु पर्यो। र मेरो कुरा चाहिँ के हो भने यदि यत्रो रकम चाहिँ अहिले हामी नेपालीले लिएन भने भोलि यस्ता सहयोगहरू अन्यत्रबाट पनि कटौती हुँदै जान सक्छन्। त्यसै त अब हामी भन्दा पनि हामी आफै आत्मनिर्भर हुँदै नजाने र म भन्दैछु सहयोग लिने कुरालाई तुरुन्तै बन्द गरेर आत्मनिर्भर हुन खोज्यो भने पनि गाह्रो हुन्छ। आत्मनिर्भर चाहिँ नहुने खालि सहयोगको मात्रै हात मात्रै फैलाउने कुरा पनि गाह्रो हुन्छ। त्यसैले म यसमा के भन्छु भने सहयोगलाई के लिन नहुने के लिन नहुने होइन, मुलुकको अस्मितामाथि खेलवाड हुने स्थिति आयो भने त्यो कुरा जति खराब भयो भने रोक्नुपर्छ। तपाईँको हस्ताक्षर गरिसकेपछि सकिहाल्यो नि। सुन्नुहोस् न, भन्दैछु भने त्यसैले त छलफल गर्नु पर्यो, कुरा गर्नु पर्यो नि त। के छ त्यहाँ त्यो चिजहरू भन्नु पर्यो नि त सर्वदलीय संयन्त्रबाट विज्ञलाई राखेर। अनि प्रधानमन्त्री त्यसलाई चाहिँ ट्रुपको रूपमा फालिदिने अनि अर्कोले विरोध गरेर जस्तो गर्ने अनि जिल्ला देशलाई गोलमाल बनाएर राखिदिने। अनि यही कारणले भोलि चाहिँ अरू सहयोगहरू नलिने। अनि सुन्नुहोस् यहाँ इन्ट्रेस्टिङ कुरा, यो एमसिसी फेल भयो भने सामान्य प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ। किन गर्नुपर्छ? उहाँले बजेटमा चाहिँ त्यसलाई चाहिँ राख्नु भएको छ नि त। बजेट फेल हुन्छ हुँदैन। अहिले एमसिसी फेल हुने भनेको चाहिँ बजेट फेल हुने हो। त्यो उहाँले किन यो केही नगरिकन बजेटमा हाल्नुभयो? बजेट चाहिँ उधारो बजेट उसो भए नाटकीय बजेट होइन। त्यस कारणले सरकारले एकपछि भनेपछि घुमाइ फिराइ रुम्जाटार भनेको यही हो। त्यही त। यदि यो बजेट त एउटा शीर्षकमा आइसक्यो, जनताले त्यसलाई बुझ्नु पर्यो। त्यही त जनताले बुझ्नु पर्यो मात्रै होइन, जनताहरूको कुरा चाहिँ के छ भने नेपालको अस्मितामा खेलवाड हुन्छ कि भनेर चाहिँ त्यो चाहिँ जनताले सतर्कता अप्नाउ सरकार भनेको हो। यो विषयमा राम्रो कुरा हो। यो विषयमा सरकारले अब जुन एमसिसीका पक्षधरहरू छन् अहिले देखिरहेको उहाँहरू त बुझाउन नसक्नु त कमजोरी भयो नि होइन र? त्यो सरकारले बुझाउन दुईटा कुरा भने यसमा डबल रोल भयो सरकारको। यतापट्टि आएर के भन्छ भने पास भयो भनेदेखि चाहिँ अर्थमन्त्री के भन्नु तपाईँको विचारमा नायक पनि आफै पनि आफै भएको छ भने बजेटमा संलग्न गरायो होइन र त्यो पैसा। अनि अहिले फेरि अर्को कुरा गर्छ, यदि यो बजेट फेल भयो भने के हुन्छ? संसारभरिको लोकतान्त्रिक पद्धति भएको देशमा सरकारको नीति कार्यक्रम अथवा बजेट फेल भयो भने सरकार फेल हुन्छ। सरकार प्रमुखले वा त्यो सरकार राजीनामा गर्नुपर्छ। र यो एमसिसी त्यहाँ चाहिँ किन राखियो? राखेको छ कि सरकारले पास गर्नु पर्यो कि सरकार जे छ कमी कमजोरीमा केही कुरा छ भने कन्भिन्स गरेर पनि छलफल गरेर जानु पर्यो। होइन, यो फेल हो त सरकार फेल हो। प्रधानमन्त्रीले तपाईँको नेपाली काङ्ग्रेसभित्रै होस् नेकपामै होस् त्यसमा पनि तपाईँको दुई धार त देखिहाल्छ नि स्पष्ट रूपमा। दुई धार भनेको चाहिँ नेपाली काङ्ग्रेस त्यहाँ मात्रै होइन, संसारभरि भएका पार्टीहरूमा अब यस्तो सामान्य कुरा भइरहन्छ। एउटा घर परिवारमा त हुन्छ, कोही बाबुको पक्षमा हुन्छ, कोही आमा पक्षमा हुन्छ, घरको छलफल चल्ने बेलामा अथवा दाजुको पक्षमा हुन्छ भने यो ठुलो कुरा होइन। तर यसले सम्बोधन गर्न खोजेको कुरा के हो, विषय के हो? सम्बोधन पार्टीमा विवाद छ भनेर ठुला नेसनल इस्युहरूलाई बर्बाद गर्ने गरी राष्ट्रलाई विखण्डन होला, राष्ट्रलाई कमजोर होला, राष्ट्रिय अस्मिता बर्बाद होला भन्ने केसम्म यो असर पुग्ने गर्नु भएन नि। नेपाली काङ्ग्रेसको आफ्नो आन्तरिक कुराले चाहिँ के असर परेको छ? पार्टीका नेताहरू अहिले अधिवेशन आउनु लागेको छ, एकले अर्कोलाई चाहिँ अलि तचाड मसान गरेर प्रतिस्पर्धा गरे हो। नेपाली काङ्ग्रेसको अहिलेसम्म कुनै नेसनल इस्युमा नेताहरू विवाद छ भनेपछि तपाईँ ठोक्का गरेर भन्न सक्नुहुन्छ एमसिसी पास हुन्छ? होइन, एमसिसी अब पास भएन भने सरकार फेल हुन्छ। नेपाली जनताले पास हुँदैन र? म त्यही कुरा भन्दैछु। नेपाली जनताले भनेको सरकारले के चाहिँ मानेको छ र? नेपाली जनताले भनेको सरकारले के चाहिँ मानिरहेको छ र? अहिले नेपाली जनताले नेपालको संविधानले भनेको कुरा मान्नु परेन? नेपालको संविधानले भनेको सरकारले के मानिरहेको छ? नेपालको संविधानले कुनै पनि पार्टी फुट्नु पर्दा संसदीय दलको 40% र पार्टीको कार्य समितिको 40% केन्द्रीय समितिको चाहिन्छ होइन? अनि आफ्नो सचिवालयको नेताहरूलाई जस्तो जानकारी नदिएर प्रधानमन्त्री एक्लैले अध्यादेश जारी गरेर रातारात राष्ट्रपतिले समर्थन गरे होइन? त्यो त टिकेन। त्यसकारण टिकेन बेग्लै कुरा हो। त्यो जनताले बनाएको संविधान हो नि, जनताको जनप्रतिनिधिहरूले बनाएको संविधानलाई ठाडै उल्लङ्घन गरे। त्यसकारणले मैले अहिले आर्थिक कुरा पनि गरेँ। अब तपाईँको संविधान संशोधनका विषयहरू पनि अब चर्चा पनि छ। त्यही त सुन्नुहोस् न, अहिलेको यो सरकारले सक्थ्यो भने
दुईटा अध्यादेश यसको उदाहरण हो। पटक पटक कोसिस गरेको हो। कतिवटा संविधान संशोधन भयो, कतिवटा केस ल्याउँदाखेरि उल्टाइयो। सरकारले पास गरेका कुराहरू तपाईँ गुठीको विधेयक भन्नुहोस्, कतिवटा विधेयक फर्के, कतिवटा विधेयक उल्टे, सरकारका निर्णय कतिवटा कार्यान्वयन भएन। यो सरकार त 2/3 सरकार भनिएको छ अहिले चाहिँ छेउछाउमा भनौँ। हिजो मधेस केन्द्र दलहरू मद्दत गर्दा 2/3 राम्रो पुर्याएको सरकार हो। म त साँच्चै भन्यो भने 2/3 स्ट्रङ सरकार भएपछि यो देशमा राजनीतिक स्थिरता हुन्छ, विकासले फड्को मार्छ, खिचलो हुँदैन। संविधानमा 2 वर्षसम्म सरकार परिवर्तन गर्न अविश्वास प्रस्ताव ल्याउन नपाइने भएर आएन। यो राजनीतिक स्थिरताको लागि होइन। 2/3 सरकार भयो छ आफैमा, तैपनि राजनीतिक अस्थिरता यत्रो व्यापक रूपमा बढिरहेछ। पार्टीभित्रको कारण 2/3 सरकार पनि खुट्टा कमाइरहेछ भने तपाईँको आरोप? कमाए मात्रै होइन, गतिलो काम एउटा गर्नु सकेको छैन, गर्न नहुने काम मात्रै गरिरहेछ। तपाईँले पटक पटक चाहिँ अध्यादेशसम्म फिर्ता गर्नुपर्ने, अनि विभिन्न विधेयकहरू चाहिँ फिर्ता लिनुपर्ने, सरकारले गरेका निर्णयहरू उल्टिरहनु पर्ने। तपाईँ गजबको कुरा। यही कोरोनाको बारेमा धेरै मान्छे काठमाडौँ भ्यालीमा रहे। अब 2 दिन चाहिँ गाउँ गाउँमा जान्दिने भनेर सरकारले निर्णय गर्यो। 1.5 घन्टापछि यो निर्णय नै भएको छैन भन्ने एउटा मन्त्रीले, हो कि होइन? त्यो तपाईँहरूले सबैलाई जानकारी छ, नेपाली जनता सबैलाई जानकारी छ। सारा झोली तुम्बा बोकेर बसे गाउँ गाउँमा जाने भएर ल हुँदैन भन्थ्यो फेरि। त्यस कारणले सरकारको कुरा गरेर त वास्तवमा भने 2/3 सरकार भन्दाखेरि लाज लाग्ने बेला भइसक्यो। यो यहाँ अब यो चाहिँ के हो भने नि, हामीले नेकपाको सरकार मात्रै असफल भयो भन्ने पक्ष हामी छैनौँ। र यो गतिविधिले गर्दा नेपाली जनतामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै अनास्था फैलिन थालिसक्यो। र अहिले भर्खर सङ्घीयता हुँदैन भन्नेहरूको स्वर ठाडो र स्वर ठुलो भइरहेको छ। अहिले सारा मिडियामा छाउन थाल्यो। हामीले त भनेकै हौँ सङ्घीयता देख्यौ, यो सरकारले सङ्घीयता कसरी कार्यान्वयन गर्छ। जस वैदेशिक हस्तक्षेपको ज्वलन्त उदाहरण पनि हो नि यो। त्यो भन्दैछु म। अब म के भनिरहेको, मैले केसम्म के भने, मैले भने सङ्घीयताको कुरा जसले मानेका थिएनन् यो देशमा। भनेपछि त सङ्घीयता नेपालमा धानेन तपाईँको पनि त परेन। मैले त्यो भनिसकेको अवस्था होइन। यो सरकारको गतिविधिले गर्दाखेरि सङ्घीयतामाथि नै वितृष्णा उत्पन्न गराउने वातावरण बनिरहेछ। म यो देशको अर्थतन्त्रले सङ्घीयता धान्न सक्दैन भने तपाईँको बुझाइ हो? म त्यो पक्षमा छैन। म हरेक कुरा कोसिस गर्नुपर्छ भन्ने मान्छे हो। सरकारले बाँड्न नसकेका सारा सामग्री हामी मागेर बसिरहेका छौँ, व्यक्तिले मागेर बसिरहेको छौँ, हामी सक्दैन भने बसिरहेको छ। र इच्छा शक्ति भयो भने, हिम्मत भयो भने, जनताको सहयोग लिन सक्यो भने जे पनि हुनसक्छ। तर सरकारको गतिविधिले चाहिँ यसलाई कमजोर पार्दै लग्यो। त्यो भने मैले। अब हामी कार्यक्रमको अन्त्यमातिर पनि आइसक्यौँ। आम दर्शकलाई यतिखेर अब के छ भने तपाईँको अब विभिन्न कार्यनीति पनि होला, नयाँ कार्यक्रम पनि होला, के छ आम दर्शकलाई बताइदिनु यति? अब सुन्नुहोस्, अब यो अहिले तत्काल कोरोना भाइरसको महामारीबाट नेपाली जनतालाई बचाउनका लागि हामीले सबैभन्दा ठुलो प्रयास गर्नुपर्छ। कोरोना भाइरस यो चाहिँ आज भोलि यहाँ समाप्त भइहाल्ने स्थिति छैन। अब सरकारले यसलाई उचित व्यवस्थापन गरेर यो नियन्त्रण गर्ने काममा इमान्दारीपूर्वक तदारुकताका साथ द्रुत गतिमा लागेन भने कोरोना भाइरसको महामारी भुसको आगो जस्तो भएको छ। र अहिले यति हजार उति हजार होइन, नेपालमा 50,000 कोरोना भाइरस सल्किसकेको छ। र परीक्षण जति हामी बढी गर्छौँ उति रिपोर्टमा चाहिँ बढी देखिएको छ। यति होइन कुरा। त्यस कारणले गर्दा यो महामारीबाट चाहिँ यसलाई रोक्दै भविष्यमा नेपालको अर्थव्यवस्थालाई चलायमान बनाउनका लागि सरकारले पनि लकडाउन मात्रै होइन, नयाँ रणनीतिहरू अगाडि सार्नुपर्छ। ठुलो ठुलो महामारी भएको देशमा पनि अलिअलि त्यो रणनीति आइसक्यो, एउटा कुरा। दोस्रो कुरा, हामी सरकारले मात्रै गर भन्ने होइन कि हामीले जे सक्छौँ आफ्नो क्षेत्रबाट त्यो काम हामीले गर्नुपर्छ। र म एउटा महामहिम राष्ट्रपति र सम्माननीय प्रधानमन्त्रीले बारम्बार यो लकडाउनको उल्लङ्घन नगर, घर घरमा बस होइन भनेर झ्यालढोका लाएर चाहिँ थुनेर भित्र बसेर स्वास्थ्य कर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीलाई मात्रै मान्छे फ्रन्ट लाइनमा राखेर आफू सुरक्षित हुने होइन। राजनीतिक क्षेत्रमा सरकार, विभिन्न पार्टीका नेता कार्यकर्ताहरू अहिले फ्रन्ट लाइनमा आउनुपर्छ। हामीले व्यवस्थापन गर्ने हो, सबभन्दा बढी व्यवस्थापन सरकारले गर्ने हो। हामीहरू सरकारमा रहेका भएका वा हुन खोज्ने होइन त्यो दावेदारहरू जो राजनीतिक कार्यकर्ता नेता भन्छौँ नि, यो फ्रन्ट लाइनमा आउनुपर्छ र काम गर्नुपर्छ। हामीले व्यवस्था गर्नुपर्छ। स्वास्थ्य कर्मीलाई त काम दियो, उहाँले त आफ्नो बुद्धि प्रयोग गरेर
त्यो चाहिँ के भन्छ स्वस्थ बनाउनका लागि प्रयास गर्ने हो उहाँले, उपचार गर्ने हो उहाँहरूले। सुरक्षाकर्मीले सुरक्षा दिने हो, सञ्चारकर्मीले देशमा भएका घटनाहरूलाई जनतामा सूचित गर्ने नम्बर 1, र अहिलेको मिडिया भनेको चाहिँ कन्टेन्टमा आफ्नो न्युज लेख्ने पनि हो, सुझाव पनि दिने हो। भएको सूचना सम्प्रेषण मात्रै गर्ने होइन कि कन्टेन्टमा आधारित सूचना सम्प्रेषण गरेर मुलुकलाई अलर्ट गराउने पनि हो। त्यसले यो 3टा वर्गलाई मात्र हेरेर होइन, हामी सक्रिय हुनुपर्छ। त्यही सक्रियताको आधारमा म चाहिँ मेरा पार्टीका साथीभाइलाई लिएर सिन्धुपाल्चोकमा सुरुका दिनदेखि ज्यान माया मारेर हामीले आफ्ना व्यक्तिगत सम्पत्तिहरू साथीभाइले अलिअलि 10, 20, 50 हजार, 1 लाख, 2 लाख गरेर हामीले यत्रो लाखौँ लाखका सामग्रीहरू हामीले बाँडी पनि रहेछौँ। र हुँदा अब अघि पनि प्रसङ्गमा आयो, पहिलो मृतकको परिवार बच्चाहरूलाई रेखदेख गर्ने, पढाइदिने, रोजगारी र अहिले चाहिँ पौष्टिक आहार खानलाई पनि हामीले सहयोग गऱ्यौँ। त्यसपछि आएर मलाई देशका अरू साथीभाइहरूले पनि सहयोग गर्छु भनेका छन् र अहिले आएर हामीले चाहिँ जिल्लाभरिको 613 जना स्वास्थ्य कर्मीलाई कोरोना बिमा पनि गरिदिएका छौँ। र म फेरि एउटै मात्र एक सेन्टेन्स के भन्न चाहन्छु भने अन्तिममा, अब नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, नेताहरू यो कोरोनाको क्षेत्रमा सङ्क्रमित मान्छेहरूलाई अलर्ट राख्न वा सेवा पुर्याउनका लागि सारा हामी खटाउँदैछौँ, हिजो पनि खटेकै हो। र त्यसका लागि 651 जना हाम्रा नेता कार्यकर्ताहरूको फेरि कोरोना बिमा गरिदिने कार्यक्रम म तपाईँलाई आज यो पहिलो तपाईँको मेगा टेलिभिजनबाट म यो घोषणा गर्न चाहन्छु। र जसले गर्दा चाहिँ हाम्रा साथीभाइहरू यो युद्धमा लड्न, यो चाहिँ अभियानमा खट्न, जनतालाई सेवा पुर्याउन, सिन्धुपाल्चोकीहरूलाई चाहिँ कोरोनाको आक्रमणबाट केही भयो भने भर्ती गर्नका लागि मद्दत पुग्छ भन्ने हामीले ठानेका छौँ। र हाम्रा साथीभाइहरूलाई पनि त्यो चाहिँ कोरोना बिमा गरिदिने चाहिँ अब घोषणा म आज यही कार्यक्रमबाट गर्न चाहन्छु। हस् पूर्व मन्त्रीज्यू, समय र संवादका लागि धेरै धेरै धन्यवाद। मलाई पनि धेरै धेरै धन्यवाद। आजको यो बहुत सान्दर्भिक विषयमा अब आफ्ना केही कुराहरू राख्ने मलाई मौका दिनुभयो, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्छ पूर्व सूचना तथा सञ्चार मन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेत। हामीले उहाँसँग समसामयिक विषयवस्तुमाथि गम्भीर छलफल र बहस गऱ्यौँ। हामी भोलि यस्ता विषयवस्तुहरूका साथ जोडिने बाचा गर्दै म कार्यक्रम प्रस्तुता रोशन दानी पनि बिदा हुन्छु। नमस्कार। मेगा टेलिभिजन हेर्दै गर्नुहोला।